हेलो दर्शक वृन्दहरू नमस्कार है। सबैजनालाई सन्चै हुनुहुन्छ होला होइन? सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, आफ्नो स्वास्थ्यको ख्याल राख्दै हुनुहुन्छ होला, खुसी प्रस्तुति निमन हुनुहुन्छ होला, आरामदायी जिन्दगी जीवन निर्वाह गर्नुभएको छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। र त्यही हो यो सुखी जीवन दुःखरहितको जीवन सबैलाई म सबैको होस् भन्ने म आशा राख्दछु, म चाहना राख्दछु, म राम्रो सोच राख्दछु सबैको लागि। यो ब्रह्माण्डमा जति नै प्राणी, जति नै मानव जाति सबैलाई राम्रो होस् भन्ने चाहन्छु। लाइक सेयर सब्सक्राइब। अनि आजको भ्लग चाहिँ के हुँदैछ भन्दाखेरि तपाईँहरूलाई थाहा नै छ, मेरो बाइक हरायो। साइकल भनेर चल्छ नेपालतिर, तर यता चाहिँ साइकललाई पनि बाइक भन्छन्, अनि बाइकलाई चाहिँ मोटर बाइक भन्छन् यो गोराहरूले। गर्नु गर्छन् यो गोराहरूले। अनि त्यस्तै हो, म अझै पनि मुभ अन हुन सकेको छैन। मलाई रातभरि छट्टपट्ट भयो, मलाई रातभरि गाह्रो भयो। राति 2 बजे करिबन 2 बजे उठेर म लास्टै गाह्रो भएर सुत्नै नसकेर मैले घट एक बोतल जति पानी खाइदिएँ र फेरि सुतेँ। र पनि मलाई सम्झनाले सताइरहेको थियो, पल पल मलाई बोलाइरहेको थियो थुक्क, र मलाई भनिरहेको थियो थुक्क, तैँले यति जाबो मेरो ख्याल राख्न सकिनस्, धिक्कार छ तेरो माथि भनेर भनिरहेको थियो मलाई। र मलाई यति पीडा भएको थियो। तर मैले भने ठिक छ, त जा सुकै जा, तर खुसी रहऊ होइन। तँलाई सफा राख भन्, टायरहरूमा चाहिएको बेलामा हावा हाल भन्, चेनमा मोबिल हाल भन् भनेर भनेको छु। अरू मैले भनेको छु उसलाई, मैले उसको मन शान्ति गराउनलाई भनेको छु कि म अब तँभन्दा राम्रो साइकल लिन्छु, उसलाई मन शान्ति राख्नलाई। किनकि उसलाई पनि नलागोस् कि म एक्लै छु भनेर, उसलाई पनि र या त्यही भनेर यो कथालाई यहीँ टुङ्गाइदिउँ। लाइक सेयर सब्सक्राइब गर्नु। अनि त्यही हो, अब आज साइकल किन्नुपर्ने, तर म अलिकति बेस्ट डिल खोज्दैछु। मैले 80 पाउन्डको एउटा ठाउँमा खोजेको छु। 80 पाउन्ड भनेको त महँगै हुन्छ त यार, 16-17 हजार 20 हजार जति हुन्छ क्या, कन्ट्रोलै गर्न सक्यो कि, मतलब हिसाबै गर्न भ्याएन। 80 पाउन्डको एउटा भेटेको छु सेकेन्ड ह्यान्ड, तर म बिस्तारै टाइम लिएर लिन्छु जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ बिस्तारै सोचेर होइन। मलाई त्यस्तो पनि चाहिएको छैन अहिले। मलाई एउटा सानो, त्यो पर्फेक्ट थियो कि, सानो थियो, बच्चाको साइकल थियो, यस्तो कुद्थ्यो नि होइन, पर्फेक्ट थियो। तर मलाई पनि त्यस्तै साइकल चाहिएको छ, सानो कि, चिटिक्क सानो, ठुलो होइन। मलाई सोखको लागि चाहिएको कि, मलाई सोखको लागि, मलाई कामको लागि चाहिएन, मलाई सोख पाल्नु छ। हजुर, चक्रे दादाले सोख पाल्छ बिस्तारै। तपाईँलाई देखाउँछु म सोख कसरी पाल्ने हो, सोख कसरी, जिन्दगी कसरी जिउने हो भनेर म देखाउँछु होइन। सिर्फ मलाई तपाईँहरूले साथ सपोर्ट र माया गरिदिनु पर्यो, जुन सधैँभरि गर्नु भइरहेको छ। मलाई थाहा छ है, मलाई थाहा छ यो भ्युवर्सहरू
मलाई थाहा छ डे 1 देखिको भ्युअर्सहरू मलाई थाहा छ डोन्ट थिङ्क द्याट आई विल फर्गेट यु गाइज कम अन भुल्दिनँ नि ठाउँमा पुगोस् न एक तला सुन कम अन म्यान आम डिफ्रेन्ट यु नो अब अहिलेको लागि चाहिँ अहिलेको चाहिँ के भइरहेछ भनेर मैले भन्नै बिर्सिरहेको पाउनु है मेरो स्टोरेज फुल हुन्छ क्या मेरो अलि मसँग पैसा छैन क्या फोन किन्नलाई होइन अनि यस्तै पुरानै फोनले चलाइरहेको छु म चाहिँ अहिले घाम तापिरहेको छु कि आज मेरो छुट्टी होइन चर्लक्क लाएर घाम तापिरहेको छु मजाले आज म आधी घन्टा जति भयो यहाँ घाम ताप्न थालेको अनि अलिअलि पानी चुस्की लिँदै अनि यताउता घरतिर कल गर्दै घाम ताप्दै होइन मजाले होइन यसरी हो नि त जिन्दगी बिताउने त यो हो नि त कमन धेरै छन् बुझाउनु पर्ने धेरै छन् देखाउनु पर्ने कुराहरू होइन त्यही हो खुसी लाग्छ तपाईँहरूले यसरी भिडियो हेरिरहनु हुँदाखेरि म तपाईँहरूलाई दुखी पार्दिनँ म तपाईँहरूलाई बिचमा एक्लै छोड्दिनँ है तपाईँहरूले हरायो भनेर सोच्नु होला तर मैले बिचमा भिडियोहरू हालिरहेको हुन्छ नि त्यो भनेको मेरो ऊ हो कि सिम्बल हो कि जो हराएको छैन भनेर कमन अन द टप पुग्नुपर्ने हुन्छ हामी मिलेर साथमा हातमा हात लगाएर ल अहिलेको लागि त्यही हो धेरै धेरै धन्यवाद म लामो भिडियो बनाउन चाहदिनँ अहिले किनकि मेरो फोनको कारणले पनि र अहिले म भ्युअर्सहरूलाई सानो छोटो मिठो मनोरञ्जन दिने भिडियो प्रस्तुत गर्न खोजिरहेको छु र अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद म मनबाट आभारी छु र सबैको भलो होस् सबैको राम्रो होस् भन्दै निलन लमार साइनिङ अफ until next time bye bye have a good day peace out